ल साथीहरु, आज हामीले एसएचको इम्पोर्टेन्ट क्वेसनको वान सुट गर्दैछौँ। हेर्नुहोस् त, क्लास 12 को कम्पलसरी इङ्ग्लिसको क्वेसन नम्बर 2 र 3 मा आउने। हामीलाई मिनिमम भनेको साथीहरु 4 आउँछ, 4 मार्क्स आउँछ। 4 मार्क्स आयो भने साथीहरु दुईटा के दिन्छ, सर्ट क्वेसन दिन्छ 2 मार्कको। अब साथीहरु 7 मार्कमा आयो भने साथीहरु एउटा 2 मार्कको दिन्छ, एउटा भनेको 5 मार्कको दिन्छ है। नजिकलाई म्याक्सिमम भनेको 7। हामीलाई नर्मली साथीहरु यसमा भनेको दुईटा यो 2 मार्ककै दिइरा हुन्छ, 4 मार्क्सको आइरा हुन्छ। ल सन्द सुरुमा के छलफल गरौँ साथीहरु, हेर्नुस् त, अन लाइब्रेरीजबाट छलफल गरौँ। हेर्नुस् त, यसबाट एकदम इम्पोर्टेन्ट के छ, यो भन्दा पहिला मैले साथीहरु सर्ट स्टोरीको पनि राखेको छु, पोएमको पनि राखेको छु। इम्पोर्टेन्ट क्वेसन जो साथीले हेर्नु भएन हेर्न सक्नुहुन्छ है, गरे। हेर्नुस् त, वेयर कुड द अथर बी फाउन्ड व्हेन ही वाज लेट फर लन्च अर डिनर। अब लन्च र डिनरको लागि ढिला भए बार अथर कहाँ हुन्छन् भनेर सोधेको छ। अब नर्मल हुन्छ। हेर्नुस् त, अब इनलाई एकदम मनपर्ने ठाउँ के थियो भन्नुस् त, इनको फेभरेट प्लेस भनेको छ लाइब्रेरी थियो। घरको लाइब्रेरीमा गएर के गर्थे, इनले बुक पढेर बस्थे कि घर खानाको लागि ढिला भए पनि नर्मल लेखिहाल्नुहुन्छ हजुरले। अब अर्को हेर्नुस् त, व्हाई डिड द डिसलाइक स्कुल। व्हाई डिड द अथर है साथीहरु, व्हाई डिड द अथर डिसलाइक द स्कुल। अथरलाई किन स्कुल मन पर्दैन भन्नुस् त। अब हामीलाई पनि मन पर्दैन, तर पनि अथरलाई किन मन पर्दैन, किनकि स्कुलमा के हुन्थ्यो भन्दा स्कुलमा टिचरले पढाउँथे, यो पढ भन्थे, तर यिनलाई मन पर्थेन के। अथरलाई के मन पर्थ्यो भन्दाखेरि आफूलाई मन परेको बुकहरू मजाले आफै पढ्ने, त्यहाँबाट आफै एजुकेसन लिने मन पर्थ्यो। तर यो टिचरले जसरी यो पढ त्यो पढ भनेर पढ्न मन पर्थेन, त्यही भएर यिनलाई स्कुल मन पर्थेन। अब अर्को हेर्नुस् त, व्हाई वाज ही होरिफ्ड व्हेन ही भिजिटेड द लाइब्रेरी अ कपल अफ मन्थ अगो। 1 महिनाभन्दा अगाडि तिनले अथरले लाइब्रेरी भिजिट गर्दाखेरि किन डराए गरेको, किन घबराए, किन डराए भनेको। हेर्नुस् त, किन भन्नुस् त, किन भन्दाखेरि अहिले मान्छेहरू के भइसकेको थियो भन्दा मोडर्न भइसकेको थिए। अचल मान्छेले बुकको सट्टा के युज गर्थे, कम्प्युटर र मोबाइल युज गर्ने के। अब बुकलाई के गर्थे, त्यस्तै बुक फाल्दिथे, लाइब्रेरीबाट फालेर जलाइदिथे, त्यही भएर के भयो, यिनी भनेको एकदम वरिफ भए। अब अर्को हेर्नुस् साथीहरु, म्यारिज एज अ सोशल इन्स्टिट्युट है। हेर्नुस् त, यसका इम्पोर्टेन्ट मात्र टिटिनटा, सबको एकदम इम्पोर्टेन्ट टिटिनटा मात्र गर्छौँ है। अब अरू पनि इम्पोर्टेन्ट छैनन् त भन्ने होइन साथीहरु, तर म्याक्स एकदम इम्पोर्टेन्ट के, यसमध्ये पनि इम्पोर्टेन्ट लिएर आएको, यो क्वेसन नछुटाउनु होला भनेर। हेर्नुस् त, व्हाई इज म्यारिज बेटर टु मेन। पुरुषको लागि बिहा किन महत्त्वपूर्ण छ भनेको। हेर्नुस् त, पुरुषको लागि किन बेटर छ भन्दाखेरि अब हामी के हुन्छ, मेनहरू के हुन्छ, बिहा नगर्छन् त्यत्तिकै कुनै पनि रुमहरू पनि त्यत्तिकै फोहोरो गरिदिने, त्यत्तिकै कपडा पनि 4-5 दिन नधोइकन पनि लगाइदिने, नुहाउने गरिन्छ। तर बिहा भएपछि के हुन्छ भन्दाखेरि कन्ट्रोल आउँछ के। अब भएको सामान पनि एक ठाउँमा रहन्छ होइन, सबै मिल्छ के। त्यसपछि के हुन्छ, फिजिकल निड्स पनि पुरा गर्नको लागि किन मेन्सको लागि इम्पोर्टेन्ट हुन्छ। अब अर्को हेर्नुस् त, डु यु थिङ्क म्यारिज इज अ सोसल इन्स्टिट्युट, वाइ अर वाइ नट। अब बिहा एउटा सामाजिक संस्था हो कि होइन भनेर कारण दिने है हजुरले। अब बिहा एउटा सामाजिक संस्था हो भन्न पनि सक्नुभयो हजुरले, होइन यो होइन भन्न पनि सक्नुभयो। अब धेरै जसो राम्रो भनेको हो यस इट इज अ म्यारिज इन्स्टिट्युट, सोसल इन्स्टिट्युट भन्ने भने बेटर हुन्छ है। किन भन्नु होला, किन भन्दाखेरि यसमा के हुन्छ, दुईवटा फ्यामिलीहरूको अब सम्बन्ध जोडिन्छ, तर हाम्रो नाता बढ्छ। त्यसपछि के हुन्छ भन्दा हामीले के पनि अन गरिन्छ, हामीले प्रिन्सिपल पनि अन गरिन्छ, पैसा पनि त हुन्छ नि हल्का दाइजोबाट, नराम्रो काम हो तर हल्का सम्बन्ध बढेर जान्छ नि। त्यसपछि के हुन्छ, हाम्रो इन्हेन्स हुन्छ क्या। सोसल इन्स्टिट्युट हुँदा बित्तिकै इन्स्टिट्युट भने के हो, सबै जान्छ जोडिन्छ नि। अब हामीले के गर्नुपर्छ, सम्बन्ध बढेपछि के हुन्छ, नाता गोता बढ्ने सबै बढ्छ नि, त्यही भएर सोसल इन्स्टिट्युट हो। अर्को हेर्नुहोस् त, डिस्कस द 6 डाइमेन्सन। यो इम्पोर्टेन्ट छ है साथीहरु, 6 डाइमेन्सन अफ नोर्मेटिभ म्यारिज इन अमेरिका। अमेरिकामा नोर्मेटिभ म्यारिजको 6 डाइमेन्सन के हो भन्नुस् त। 6 डाइमेन्सन भनेको साथीहरु प्रिन्सिपल, त्यहाँ सेक्सुअल फेथफुल हुन पर्यो अब कपलहरुमा, त्यस्तै त हो नि होइन। अब भन्नुस् त, त्यसलाई हल्का डिस्क्राइब गर्नुहुन्छ, हजुरलाई थाहा छ। अब यो नलेज एन्ड विस्डमबाट हल्का उल्टे भएको छ है साथीहरु। हेर्नुस् त, डु यु एग्री विथ द अथर दिस इज मोर इम्पोर्टेन्ट देन नलेज, वाइ अर वाइ नट गरे। डु यु एग्री भनेको विथ द अथर, द्याट इज भनेको साथीहरु विस्डम है। विस्डम इज मोर इम्पोर्टेन्ट देन नलेज। कसरी छ भन्नुस् त, कसरी इम्पोर्टेन्ट छ भने साथीहरु, विस्डम भनेको साथीहरु हाम्रो बुद्धि हो, हामीले दैनिक डेली लाइफमा युज गर्ने हो। तर नलेज भनेको साथीहरु हामीले के हो, गेन मात्र गर्ने हो के। हामीले नलेजलाई डेली लाइफमा प्र्याक्टिकल युज गर्न सकिँदैन, तर विस्डमलाई के गर्न सकिन्छ, विस्डमलाई डेली लाइफमा प्र्याक्टिकल युज गरेर हामीले के गर्न सकिन्छ, पैसा कमाउन सकिन्छ, हाम्रो राम्रो रिलेसन गराउन सकिन्छ। त्यही भएर एकदम इम्पोर्टेन्ट छ, हामी एग्री छौँ अथरसँग। अब अर्को, क्यान विस्डम बी टट हाउ, के यो
यो बुद्धि सिकाउन सकिन्छ भने विस्डम भनेको बुद्धि है, बुद्धि सिकाउन सकिन्छ, अभियसली सकिन्छ भन्न पर्यो। कि कसरी भन्दाखेरि हामीले प्र्याक्टिकल वर्क गरेर के साथीहरू नलेज त दिने, तर नलेज दिन भन्दा पनि कस्तो प्र्याक्टिकल नलेज दिन पर्यो क्या हाम्रो डेली लाइफमा युज हुने, त्यसले सिकाउन सकिन्छ। हेर्नुहोस् अर्को भनेको विच लिडर डज रसेल सेज वेयर एबल टु मिक्स नलेज एन्ड विस्डम साउन्डली। अब कुन चाहिँ लिडरले भने इङ्ल्यान्डको क्विन एलिजाबेथ र साथीहरू अब्राहम लिङ्कनलाई उसले के गर्छन् साथीहरू विस्डम र नलेजलाई युज गरेका छन् है, बुझ्नुभयो नि। किन कसरी भन्दाखेरि उनको प्रब्लम सल्भ गर्नको लागि विस्डम र नलेजको दुवैको प्रयोग गरेछन् के। यसमा क्विन एलिजाबेथ र अब्राहम लिङ्कनलाई छुटाउनु भयो नि साथीहरू। अर्को हेर्नुहोस् त ह्युमिलिटीबाट है साथीहरू, हेर्नुहोस् त ह्युमिलिटीबाट एकदम इम्पोर्टेन्ट के छन्। हाउ डु हिन्दुज नेसनालिटिज रिफ्युट द चाइनिज क्लेम ड्याट ह्युमन हिस्ट्री रियल्ली बिगेन है साथीहरू, रियल्ली बिगेन विथ द येलो इम्पायर। कसरी डिसएग्री छन् भनेको है साथीहरू इन्डियनका। अब चाइनिजहरूले के भन्छन् भन्दाखेरि यो संसारको अस्तित्व सुरु भएको भने कहाँबाट येलो इम्पायरबाट भन्छन् होइन, यो नदी छ नि हाम्रो यो येलो नदी भन्ने छ नि त्यसबाट सुरु भएको भन्छन्। तर इन्डियनहरूले फेरि के भन्छन् भन्दाखेरि इन्डियनले फेरि हाम्रो देशबाट सुरु भएको, किन हाम्रो देशमा के थियो पहिल्यै हाम्रो वैज्ञानिकहरू थिए तिनीहरूले गर्दा सुरु भएको, त्यही भएर हामीले येलो इम्पायरबाट मान्दैनौँ भनेर भन्छन् के, त्यसैले डिसएग्री छन्। अब अर्को हेर्नुहोस् त व्हाट आर द युनिभर्सल ह्युमन एबिलिटी, यो पनि इम्पोर्टेन्ट छ। युनिभर्सल एबिलिटी भनेको साथीहरू आर्ट, स्पिरिचुअलिटी, त्यसपछि इक्वालिटी यिनीहरू नि साथ। अब अर्को हेर्नुहोस् त व्हाट डु योस मुस्लिम बिलिभ अबाउट द ह्युमन हिस्ट्री। अब ह्युमन हिस्ट्रीको बारेमा मुस्लिम कम्युनिटीले कसरी बिलिभ गर्छ भनेको। अब हाम्रो ह्युमन हिस्ट्री भनेको कहिले सुरुवात गएको भन्छ भने कि प्रोफेट मोहम्मदको जन्मपछि बल्ल यसको सुरुवात भएको ह्युमन हिस्ट्री के, यसको अस्तित्व इभिडेन्स कहाँ छ भन्दा कुरानमा पनि छ, हेर्न सक्नुहुन्छ भनेर भन्छन् के मुस्लिमहरूले, बुझ्नुहुन्छ नि। ल अर्को हेर्छौँ है लास्ट टपिक है साथी ह्युमन राइट्स एन्ड एज अफ इनइक्वालिटी। यसबाट इम्पोर्टेन्ट हेर्नुहोस् त वाइ इज द युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स इम्पोर्टेन्ट टु यु। किन मान्छेलाई यो ह्युमन राइट्सको इम्पोर्टेन्स छ भन्दा इनइक्वालिटीको लागि, इक्वालिटीको लागि इनइक्वालिटी हटाउन, त्यहाँबाट के गर्न साथीहरू यो लभहरू बढाउनको लागि, त्यसबाट इम्पोर्टेन्ट छ। अब अर्को हेर्नुहोस् त वाट आर द फ्याक्ट ड्याट ह्याभ बिन मिस इन रोजवेल्ट कल फर अ सेकेन्ड बिल अफ राइट्स। सेकेन्ड बिल अफ राइटको लागि मिस भएका कलहरू के छन् रोजवेल्ट कल भनेको। यो भनेको साथीहरू हजुरलाई होमवर्क है, हजुरले सर्च गर्नुहुन्छ, कमेन्ट गर्नुहोस् है, जो सानो साथीले जान्नुभयो कमेन्ट गर्नु, नै पनि सर्च गरेर पढ्नुहोस् है, यो मैले हजुरलाई होमवर्क दिएँ ल। अब अर्को हेर्नुहोस् त वाट इज द फर्स्ट ह्युमन राइट्स डिक्लेरेसन अडप्ट बाई युनाइटेड नेसन। युनाइटेड नेसनले अडप्ट गरेको फर्स्ट ह्युमन राइट्स के हो भन्दाखेरि साथीहरू इकोनोमिक एन्ड सोसल राइट है, बुझ्नुहुन्छ नि, इकोनोमिक र सोसल राइट। अब कुनै पनि डाउट भयो कमेन्ट गर्नुलाई।